हेलो बेबी स्वीटहार्ट कता छौ नरिसौ न दुई दिन त भएन भेटेको म साथीसित बाहिर आएको छु साथीसित काममा हैन पर्सि त भेट्ने होला बेबी कति ठाउँमा भेट्दिनै हो है ए कस्तो नपतेको बेबी यार तिम्रो साथीहरु बोकेदारी साथी मेरो है त दामी छ के आ बेबी ए केटा फोन राख न यार फोन राख यार रोक्न यार एकछिन बोल्न त दे एकछिन आ बेबी यार फोन राख न यार केटा यार बोल्न त दे यार आबहरु मात्र जोडी जोडी म यार सिंगल छु यार काटि सके छ यार ल भन केटा तल के सहयोग गर्न पर्यो ल भन मैले मन परेको केटी यही बाटो आउँदै थिए के आज यार केटा यार तिमीहरुले साथ सपोर्ट गर्नु पर्यो के मैले त्यसलाई प्रपोज गर्ने भने फूल पनि बोकेर आउँ के आज यार सपोर्ट गर्नु पर्यो के तिमीहरुले त्यो केटीको दाइले उठ्न सक्छ केटा हो यसो मलाई साथ सपोर्ट दिनुपर्छ है तिमीहरुले रोक्को छौ हामी त्यो रोक्को ढुक्क ढुक्क हामी समय त जान जा जा छिटो जा हामी सम नि हिँडेको केटीलाई जिस्काउने तेरो भएर दिदी बहिनी छैनन् भन्ने डायलग त फिल्ममा धेरै सुनिस् होला म चाहिँ भन्ने होइन तिमी काम गर्छु बुझिस् फुल फुल पर्पज अरे हामीले बोल्न नदिएको कायो लाटो खुब बाटोमा हिँडेको केटीलाई फुल दिने तँलाई फुल अब यत्तिकै सुरक्षा साथ भर्न खोलेपछि त ठिकै होला नि सर है देशको अवस्था अनुसार अब बच्चाहरूको भर्न खोले अरे त्यही भएर म आफ्नो बाबुलाई भर्न गर्न आएको सर ए हजुर हजुर अब हामीले चाहिँ बडो सुरक्षा साथ भर्न खोलेका छौँ नि होइन सर हामीले सुरक्षित छ भर्न खोलेका छौँ अनि बच्चा ल्याउनु भएको हजुर ल बोलाउनुहोस् त बच्चालाई बाबु यता आऊ त उयो बच्चे हो हजुर यत्रै जन्मेका नि बाबु सर पनि यत्रो बच्चा पनि जन्मिन्छ है हात्तीले त यत्रो जन्माउन मान्छेले जन्माउँछ जन्मिन त सानो जन्मेको नि मान्छे मात्रै बढ्यो मान्छे मात्रै ठुलो भयो हो यो उसको शरीर मात्रै बढ्यो यसको बुद्धि बढेन सर त्यही भएर यसलाई भर्न लिन पर्यो सर हामी त यो बच्चालाई होइन सर लौ न हजुर यसलाई म हेर्दा हेर्दा वाक्क परेर काहीँ जान पनि पाएन काम गर्न पा पनि पाएन यसैलाई हेर्दा हेर्दा ठिक्क छ सर लौ न भर्न गर्न पर्यो ए तपाईँहरूलाई हेर्न झ्याउला भनेर यहाँ भर्न ल्याउनुहुन्छ सक्दिनँ हामी भर्न गर्दिन यत्रो बाबुलाई चाहिँ भर्न गर्ने जानुहोस् बरु यसो गर्नुहोस् घरमा गएर एउटा केटी खोजेर बिहा गरिदिनुहोस् त्यसको बुढीले हेर्छ जानुहोस् यस्तालाई छोरी कसले दिन्छ सर बिहा गर्नलाई तपाईँले के भन्नुभएको यहाँ कस्ता कस्ता चोर डाका फटालाई त बिहा हुन्छ यो बाबुको बिहा हुन्न मजाले हुन्छ जानुहोस् घर जानुहोस् एउटा राम्रो केटी खोजिदिनुहोस् अनि उसै एकै बुढीले हेर्छ तपाईँले हेर्नै पनि पर्दैन कति आनन्द हुन्थ्यो होला मलाई सूर्य कुदा हिँड्नु नि त फुर्सद हुन्छ कता हिँडेको हो यता हिँड हामी कहाँ आएको स्कुलमा आएको नि स्कुलमा किन आएको भर्ना गर्न आएको नि भर्ना गरेर के हुन्छ ठुलो गोरु हुन्छ गोरु भएर के हुन्छ गोरु भएर बारीमा जोत्छस् बारीमा जोतेर के हुन्छ धान फल्छ अनि घिच्छस् भात फलेर भात खाएर अनि भात खाएर के हुन्छ भगवान् तेरो बाबु हुन्छ बेलैमा बाउ आमाले छोडेर भए कुन जुनीको सालको ऋण खाइरहेछु नि म यता आइजा ओहो बहिनी कहाँ
नम्बर आयो माइत न भाइको बिहा नि भनेको केटी खोजेर आके कति मिठो कुरा लौ न बहिनी मेरो हो र यो गोरुलाई केटी खोज्न पर्ने भयो खै यो गोरुलाई त केटी पाएला नस्तो छैन त्यस्तो भन्न खोजेको हैन के बहिनी मेरो यो भाइलाई केटी खोज्न परो भनेको ओहो दिदी तपाईको भाइले केटी पाउनु र यो देशमा शान्ति आउनु भनेको एउटा यो तपाईको भाइले केटी पनि पाउनन् देशमा शान्ति पनि आउनन् खै म त गएला न त नि बहिनी लाइन न केटी पाउँछस् न मन्टेश्वर यहाँ भर्न पाउँछस् यसको एउटा केटी खोजेर बिहा गर्दै त यसको कुरा मिलाएर लभ गर्न सिकाएर म तिमीलाई बरु पार्टी खुवाउँछु लला दिदीलाई पिर नगर्नु मैदेलाई मिल्ने खाले त्यस्तै एउटा केटी छ त्यो केटी र मैदेको हामी लभ पारिदिनु भयो ल टेन्सन नगर्नुस् त्यति काम गर त म तिमीलाई पार्टी खुवाउँछु है म गएँ है लला दिदी ल यहीँ बसिरा मलाई घर घर होइन पार्न मन त ठीक छ यार र के हुन्छ बिहे गरेर छोरी बाउनु पर्छ तैले छोरा पाएर के हुन्छ छोरा पाएर कस्तै बनाउनु पर्छ उले म जस्तो भएर के हुन्छ फेरि छोराको बिहे गर्नुपर्छ ओ मैते ओए तलाई भनेको केटी यही बाटो आउँदैछ यही बाटो केटी आएर के हुन्छ केटी आएर तलाई बुई बोकेर मिठाई खान लान्छ दोकानमा बुई बोकेर के हुन्छ बुई बोकेपछि केटीले मजा आउँछ नि मजा आएर के हुन्छ ए बाबु मजा आइसकेपछि जुत्ता आउँछ नि लाउलास ए केटा सम्झन यार यसलाई सुन मैते मलाई मन पराउने केटी यही बाटो आउँछ केटी आसि के हुन्छ केटी आइसी लभ पर्छ के मैते लभ पर्छ तेरो लभ पर्छ केटा लभ परेर के हुन्छ ओ त्यसले चाहर्छ के तँलाई मुई खान्छ के मुई हाँसी के हुन्छ मुई खाइसी तेरो गाला रातो हुन्छ के रातो रातो भसी के हुन्छ ए बाबा हो हेरियो हुन्छ हेरियो भसी के हुन्छ सम्झाला केटा हरि यार यसलाई सम्झा ओ केटा हो त केटी केटा लुक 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 बस बिहार्छु भनेपछि के हुन्छ हिजो त्यसले गाला पड्काउने गरेर मर्ने गरेर ठोकियो नि यार पाँच रुम्लाको डम्बरको बदला चाहिँ काम भयो नि हाम्रो होइन सक्सेस मजा आउँछ हेर केटा अब त्यसले गर्छ के कि क
नमस्कार सर नमस्कार हैन फेरि यहाँ घरमा भर्ना गर्न आउनु भयो कि का हो हैन नि सर भाइ लागेको घरमा भर्ना गर्न आउँदा यसो भाइ एउटा केटी मन पराछ के सर आहा गजब हो नि त्यसो भए त खुशीको कुरा भयो नि यसो गर्नुस् अब त केटी कहाँ कुरा गर्नुस् र बिहा गर्दिनुस् आनन्द हुन्छ नि तपाईले हेर्नै पर्दैन नि त्यही भएर सर तपाईको थोरै सहयोग चाहियो ए के सहयोग चाहियो हजुर भन्नु न म हजुरलाई सहयोग गरिहाल्छु नि ठुलो सहयोग त हैन हजुर यसो तपाईको बहिनी मेरो भाइलाई दिएर सहयोग गर्न पर्छ चुपखान तपाई मेरो त फूल जस्तै भयो नि तपाईको भाइ यो हल्लोडलो दिएर के जिन्दगी भरि घाटिया गरेर हिँडेर मेरो बहिनीले के नि हजुर अब बिहा गर्ने सल्लाह पनि तपाईले दिनु भएको अब बहिनी नि तपाईले दिनु पर्छ सर चुप लाग्नुस् तपाईले यहाँ गएनस् त गएनस् छिटो गएनस् तपाई तपाईको भाइ देख्नु भयो हेर्नु भयो यस्तो कुकुरको जोडी ढिगुरसँग मिलाएर हुन्छ गएनस् रे गएनस् मान्छेलाई यहाँ खस्ता खस्ता लाउरे डाक्टर खोजेर बिहा गर्न भन्ने छ कति यस्त रिस धेरै छिटो छ हामी कहाँ खेल्न जानियो हेर मैते तेरो दिदीले तेरो बिहा गर्ने जिम्मा हामीलाई दिछन् तेरो बिहे जसरी नै गर्नुपर्छ क्या मैते सुन मैते तेरो बिहा गर्ने केटी यही बाटो आउँछे त्यसलाई गर च्याप्पै अङ्ला हालेर सुमा फेरि हिजोको अस्ति 10 रुपियाँ लिएर मिठाई खान्छु भन्दै आउलास् गर च्याप्पै समानी हेरि बुझिस् समातेसी के हुन्छ समातेसी बिहे हुन्छ के बिहे केटा बिहे बिहे भएपछि के हुन्छ बिहे छोरा छोरी पछि के हुन्छ छोरा छोरोको नि बिहे हुन्छ त्यसपछि के हुन्छ त बुढा भएर मर्छस् के मैते त मरेपछि के हुन्छ त्यसलाई च्याप्पै गरौँ समा सुक
कस्तो 10 रुपैयाँमा नआएछ नि फेरि च्याप्पै समय च्याप्पै मेरो थप्पडको बदला अब लिन्छु हेर केटाहरु त्यसले गरेर च्याप्प समाच्छ भिडियो खिचेर ट्याक नेटमा हालिदिनु पर्छ भाइरल हुन्छ केटाहरु के गरेको अंगाल हालेको अंगाल हाल्ने यस्तरी होइन नि यस्तरी हो हिजोको पैसाले मिठाई किनेर खायौ खाए नैन घर जाऊ घर घर सँगै खेल्न है आइ